हेलो एभ्रिवान। हामी चाहिँ युनिभर्स सम्बन्धी केही इन्ट्रेस्टिङ टपिक्सहरूको बारे स्टडी गरिरहेका थियौँ। सो आज चाहिँ हामीले रेड सिफ्ट एन्ड एक्सपान्डिङ युनिभर्सको बारे हेर्न गइरहेका छौँ। सो रेड सिफ्ट र एक्सपान्डिङ युनिभर्सको बारे बुझ्नुभन्दा अगाडि हामीले डपलर इफेक्टको बारे बुझ्नु जरुरी छ। डपलर इफेक्ट भनेको हामीले हाम्रो वेभ एन्ड मोसन भन्ने च्याप्टरमा पनि पढिसक्यौँ। के हो त भन्दाखेरि सपोज कुनै एउटा सोर्स छ अरे है, यसलाई सोर्स भनौँ, यो एउटा अब्जर्भर छ अरे। सपोज यो सोर्स चाहिँ अब्जर्भर भन्दा टाढा गइरहेछ भने के हुन्छ त, हामीले त्यो साउन्ड चाहिँ सानो सानो सुन्दै जान्छौँ। त्यो सानो सुन्नुको कारण के हो त भन्दाखेरि जस्ट म रिभ्यू गरिरहेको छु, मलाई भन्दा सायद तपाईँहरूलाई डपलर इफेक्टको बारे धेरै थाहा होला। सो के हुन्छ त भन्दाखेरि सोर्स चाहिँ टाढा गइरहेछ भने के हुन्छ, त्यसको वेभलेन्थ इन्क्रिज भइरहेको हुन्छ हैन। वेभलेन्थ इन्क्रिज भएको कारण चाहिँ के हुन्छ त भन्दा त्यसमा फ्रिक्वेन्सीमा अलिकति डिक्रिमेन्ट आउँछ। फ्रिक्वेन्सीमा डिक्रिमेन्ट आएर के हुन्छ त साउन्डको इनर्जी नै सानो भइदिन्छ र त्यो साउन्ड हामी कम सुन्ने गर्छौँ, अथवा त्यो साउन्डको इनर्जी नै थोरै भइदिन्छ र म चाहिँ त्यो साउन्डलाई अलिक मधुरो सुन्छु। लाइटको केसमा पनि के हुन्छ त भन्दा डोप्लर केसले काम गर्छ। सपोज कुनै लाइटको सोर्स चाहिँ म भन्दा टाढा गइरहेछ भने के हुन्छ त बिस्तारै त्यसले आफ्नो इनर्जी लुज गर्दै जान्छ हैन। इनर्जी के हुन्छ त लुज गर्दै जान्छ। इनर्जी लुज गर्दै गएपछि के हुन्छ थाहा छ। सपोज लाइट चाहिँ सुरुमा म अब्जर्भर यहाँ बसिरहेको छु, यो रातो, अब यो चाहिँ सुरुमा ब्लू देखिन्छ क्या, यसरी ब्लू देखिन्छ। अलिकति टाढा गएपछि के हुन्छ त हाम्रो भिप गियरको नियम अनुसार अब यो येलोमा चेन्ज हुँदै जान्छ। येलोबाट के हुन्छ त हाम्रो भिप गियरको नियम के छ, भिआइपी जीवाईओआर। येलोबाट अब ओरेन्जमा हुन्छ, ओरेन्ज हुन्छ। त्यसपछि के हुन्छ त यो रेड हुँदै जान्छ क्या। हेर्नु त सुरुमा के हुन्छ त ब्लू एन्ड अफ स्पेक्ट्रममा हुन्छ, त्यसपछि येलो हुँदै जान्छ, त्यसपछि ओरेन्ज हुँदै जान्छ। ओरेन्जै कलर होला है। अनि त्यसपछि के हुन्छ त रेड कलरमा जान्छ। यसको मतलब के भइरहेछ त यसको वेभलेन्थ इन्क्रिमेन्ट भइरहेछ र के हुन्छ त फ्रिक्वेन्सी डिक्रिज भइरहेछ। फ्रिक्वेन्सी डिक्रिज भएपछि के हुन्छ त यो रेड एन्ड अफ द स्पेक्ट्रमतिर जान्छ यदि लाइट चाहिँ टाढा गइरहेछ भने। यदि लाइट नजिकै आइरहेछ भने ठ्याक्कै उल्टो, रेडबाट ओरेन्ज, ओरेन्जबाट येलो, ओरेन्ज येलोबाट ब्लू एन्ड अफ द स्पेक्ट्रममा पुग्छ। अब यो रिलेसनलाई बुझाउने फर्मुला भनेको के हो त, लेम्डा नट इज इक्वल्स टु लेम्डा एस सी प्लस भी बाई सी माइनस भीले यो फर्मुलालाई जनाउने काम गर्छ है। यो हाम्रो फर्मुला भयो। सो यो अब्जर्भर भयो, यो सोर्स भयो, यो हाम्रो भेलोसिटी भयो, कति भेलोसिटीले हिँडिरहेछ भन्ने जस्तो कुरा भयो। अब एउटा कुरा के थाहा हुन्छ भन्दाखेरि सपोज हामीले रेड सिफ्टको कुरा गर्छौँ। रेड सिफ्ट भनेको चाहिँ के हो भने यसरी ब्लूबाट लाइटले इनर्जी लुज गर्दै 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 रेड एन्ड अफ द स्पेक्ट्रममा पुग्यो भने यसलाई चाहिँ के भन्छ त रेड सिफ्ट भनेर भन्छ। सो यहाँनिर एउटा सानो टर्म के छ भन्दाखेरि सपोज रेड सिफ्टलाई जेडले डिनोट गर्छ भने, रेड सिफ्टलाई जेडले डिनोट गर्छ भने जेड इज इक्वल्स टु चाहिँ ल्याम्डा नट माइनस ल्याम्डा बाई ल्याम्डा हुन्छ। ठिक छ। यहाँनिर ल्याम्डा नट भनेको चाहिँ के हो, अब्जर्भड फ्रिक्वेन्सी हो हैन। ल्याम्डा नट भनेको अब्जर्भ फ्रिक्वेन्सी हो र ल्याम्डा भनेको ओरिजिनल वेभलेन्थ हो। ठिक छ। सपोज यसलाई चाहिँ के भनेर लेखिन्छ भन्दा प्लस माइनस भी बाई सी भनेर लेखिन्छ, किनभने यो नेगेटिभ भ्यालु पनि आउन सक्छ। सपोज यहाँनिर जेडको भ्यालु चाहिँ लेस देन 0 आयो अरे। लेस देन 0 आयो भनेको के हो त मतलब हाम्रो अब्जर्भ फ्रिक्वेन्सी जुन छ हाम्रो ल्याम्डा नटले एउटा अब्जर्भ फ्रिक्वेन्सी दिन्छ अथवा रेकर्डेड फ्रिक्वेन्सी दिन्छ हैन। अब यो लेस देन 0 भयो भने के हुन्छ त यो अर्थतिर मुभ गरेको भनिन्छ अथवा ब्लू एन्ड अफ द स्पेक्ट्रममा आयो भनिन्छ। किनभने अब्जर्भ वेभलेन्थ हो, मैले फ्रिक्वेन्सी लेखेको छु, अब्जर्भ वेभलेन्थ हो। सो यो मेरो भ्यालु नेगेटिभ आउनुको मतलब मेरो ल्याम्डा नट त ल्याम्डा भन्दा सानो हुनु हो। यसको मतलब के हो, मेरो फ्रिक्वेन्सी के हो त अब्जर्भ फ्रिक्वेन्सी ओरिजिनल फ्रिक्वेन्सी भन्दा धेरै हुनु हो। मेरो ओरिजिनल फ्रिक्वेन्सी भन्दा अब्जर्भ फ्रिक्वेन्सी धेरै हुनुको मतलब के हो त लाइट मेरो नजिकै आइरहेछ। नजिकै आयो भने के हुन्छ त फ्रिक्वेन्सी पनि धेरै फर्म हुन सक्यो,
वेभलेन्थ पनि घट्यो भनेपछि ब्लू एन्ड अफ द स्पेक्ट्रममा आयो। जेड ग्रेटर देन 0 भयो भने के हुन्छ त अर्थ भन्दा चाहिँ फार अवे मुभ गरिरहेछ, किनभने त्यति बेला ल्याम्डा नट ग्रेटर देन ल्याम्डा हुन्थ्यो, यो भनेको एफ नट चाहिँ लेस देन एफ हुन्थ्यो। सो यसको मतलब ऊ चाहिँ रेड एन्ड अफ द स्पेक्ट्रममा गइरहेछ। ठिक छ, हामीले रेड शिफ्ट भनेको के हो बुझ्यौँ। रेड शिफ्ट भनेको लाइट चाहिँ रेड एन्ड अफ द स्पेक्ट्रम, जहाँनिर चाहिँ वेभलेन्थ धेरै हुन्छ त्यहाँनिर चाहिँ मुभ गरिराख्नु भनेको के हो त रेड शिफ्ट भइरहेको हो। अब एउटा एडविन हबल भन्ने मान्छेले चाहिँ के थाहा पायो त भन्दाखेरि हाम्रो जुन स्टारहरू छ उनले स्टारहरूको अब्जर्भ गरे आफ्नो टेलिस्कोप युज गरेर। स्टारहरू अब्जर्भ गर्दा के थाहा पायो त भन्दा स्टारहरू त रेड एन्ड अफ द स्पेक्ट्रममा गइरहेछन्, रेड एन्ड अफ स्पेक्ट्रम। अथवा उनले के थाहा पायो भन्दा रेड शिफ्ट भइरहेछ। रेड शिफ्ट हुनको लागि त के हुनु पर्यो भन्दा स्टारहरू त हामीभन्दा टाढा जानु पर्यो। टाढा नगई त सपोज हामीले आफूलाई सेन्टरमा मान्यौँ भने स्टारहरू चाहिँ के भइरहेछ त यसरी टाढा गइरहेछ। सपोज नजिकै थियो भने ब्लू हुनुपर्ने हो, यसरी हुँदै यल्लो हुँदै के भयो त रेडमा पुगिरहेछ है। उसले चाहिँ के देख्यो भन्दा रेड एन्डमा चाहिँ हाम्रो स्टारहरू देखिन थालेछन्। यसको मतलब हामीले अर्थलाई सेन्टर जस्तो मानेर हेरेको थियौँ भने सबै कुरा टाढा गइरहेको छ भन्नु हो। सो यसको मतलब के छ त सबै कुरा टाढा गइराख्नुको मतलब युनिभर्स चाहिँ एक्सपान्ड भइरहेको छ भन्नु हो नि त, हैन। सबै कुरा टाढा गइरहेको छ भन्नुको मतलब युनिभर्स एक्सपान्ड भइरहेछ। अब यहाँबाट हबलले एउटा के नियम निकाले भन्दा कति रेटले टाढा जान्छ भन्नुको मतलब चाहिँ भेलोसिटी भनेको कति रेटले टाढा गइरहेको छ भन्दाखेरि चाहिँ डाइरेक्टली प्रोपोर्सन टु डिस्टेन्स फ्रम द अर्थ। सो यसले के भनिरहेछ अर्थ भन्दा जति टाढा छ त्यति नै टाढा गइरहेछ। सपोज जुन भेलोसिटी छ नि, अब भेलोसिटी अफ रिसेसन भन्छ यसलाई, भेलोसिटी अफ रिसेसन। सो अर्थ भन्दा अर्थलाई सेन्टर मानेर हेर्ने हो भने यो आरले सेन्टर जस्तो मान्छ भने सपोज यो अब्जेक्ट चाहिँ आर डिस्टेन्सले टाढा छ भने र अर्को 2r डिस्टेन्सले टाढा छ भने, आर डिस्टेन्स र 2r छ भने सपोज v1 इज डाइरेक्टली प्रोपोर्सनल टु r भयो, v2 भनेको 2r भयो भने v1 बाई v2 इज इक्वल्स टु के हुन्छ त 1/2 हुन्छ। यसको मतलब v2 चाहिँ के छ त 2v1। सो r डिस्टेन्स भन्दा 2r डिस्टेन्स भएको अब्जेक्ट चाहिँ डबल भेलोसिटीले अगाडि बढिरहेछ। ठिक छ, सो जति टाढा छ त्यति नै रेटको भेलोसिटीले चाहिँ अगाडि बढिरहेछ। अब हबलले अर्को कुरा के भने त मैले के लेखेँ त v इज डाइरेक्टली प्रोपोर्सनल टु r। अब प्रोपोर्सनालिटी हटाउनको लागि h नट r भनेर लेखेँ। यो h नट लाई चाहिँ हबल्स कन्स्टेन्ट भनेर भन्छ, हबल्स कन्स्टेन्ट भनेर भन्छ। अब हबल्स कन्स्टेन्टको भ्यालु भनेको कति हुन्छ त भन्दा 2.3 इन्टु 10⁻⁻18 पर सेकेन्ड हुन्छ, अथवा m पार्सेकमा लेख्नु पर्ने। पार्सेक भनेको एउटा डिस्टेन्स हो। तपाईले यसको बारे बुझ्नु मन छ भने भिडियोमा कमेन्ट गर्नु होला, म पार्सेकको एउटा छुट्टै भिडियो बनाइदिन्छु। सो यसले चाहिँ के दियो त हबल कन्स्टेन्ट भनेर दियो। सो हबलको नियम यही भयो, b इज इक्वल्स टु h नट r। यो इम्पोर्टेन्ट रिलेसन छ। अब यहाँनेरि हामीले बिग ब्याङ भनेर बुझ्नुपर्छ। बिग ब्याङ भनेको चाहिँ के हो भन्दा अहिलेसम्म युनिभर्स कसरी फर्म भयो भन्ने थ्योरी हो। ठिक छ, हबल्स नियमले के सजेस्ट गर्यो त भन्दा सपोज हाम्रो युनिभर्स टाढा गइरहेको छ भन्नुको मतलब यसरी टाढा गइरहेको छ नि, टाढा जानुको मतलब के हो त भन्दा सुरुमा त सपोज नजिक थियो होला, अझै यहाँ नजिक थियो होला, अझै नजिक थियो होला, अझै नजिक थियो होला, अझै नजिक थियो होला, हैन। सो यसको मतलब सुरुमा सबै कुरा चाहिँ के थियो त एउटै पोइन्टमा कन्सन्ट्रेटेड थियो र त्यो जुन पोइन्टमा कन्सन्ट्रेटेड थियो त्यसपछि के भयो त बाहिर गइरहेछ भन्नु हो, हैन। ठिक छ, एउटै पोइन्टमा कन्सन्ट्रेटेड थियो र त्यो बाहिर गइरहेछ। सो सुरुमा बिग ब्याङ भनेको चाहिँ के भनिरहेछ त भन्दा युनिभर्स, टोटल युनिभर्स चाहिँ एउटै पोइन्टमा थियो र एउटा यस्तो सर्टेन टाइममा चाहिँ ऊ यसरी बाहिर एक्सपान्ड भयो अथवा पड्कियो र त्यो पड्किनुलाई चाहिँ बिग ब्याङ भनेर चाहिँ नामाकरण गरियो। अब बिग ब्याङ कुन टाइममा भइरहेको थियो त भन्दाखेरि हाम्रो हबल्स लले भेट्न सकिन्छ। v इज इक्वल्स टु h नट r छ, हैन। अब भेलोसिटी इज इक्वल्स टु अब टाइम भनेको के हुन्छ त r बाई v भयो, हैन। r भनेको डिस्टेन्स, v भनेको भेलोसिटी। सो r बाई h नट r हो, v भनेको त यो फर्मुलाले h नट r हो, हैन। r काट्यो 1 बाई h नट भयो। 1 बाई h नट भनेको कति हुन्छ त 1.4 इन्टु 10⁻10 इयर्स हुन्छ।
ठिक छ। यसले हामीलाई के दियो त भन्दा ठ्याक्कै 1.4 × 10⁻10 इयर्स अगाडि चाहिँ युनिभर्स चाहिँ एउटा सिंगल पोइन्टमा बसेको थियो, जसलाई चाहिँ सिंगुल्यारिटी भनेर भन्छ। सिंगुल्यारिटी भनेको चाहिँ हाम्रो स्पेसदेखि लिएर हामीले देख्ने म्याटर नदेखिने म्याटरहरू सबै के थियो त एउटै पोइन्टमा बसेको थियो, त्यसलाई चाहिँ सिंगुल्यारिटी भन्छ। अब यो टाइम भनेको कति हो त 14 बिलियन इयर्स अगो। 14 बिलियन इयर्स अगो चाहिँ के थियो, होल युनिभर्स चाहिँ एउटै पोइन्टमा बसेको थियो, सिंगुल्यारिटी भन्छ। कसैले अद्वितीय भन्ला, कसैले इन्फिनिटी भन्ला, जे नाम दिए पनि हुन्छ, सबै कुरा भनेको एउटै हो। कसैले गड भन्ला, कसैले के भन्ला। सो युनिभर्स चाहिँ 14 बिलियन वर्ष अगाडि एउटा पोइन्टमा थियो, सबै कुरा त्यही थियो। त्यति बेला हाम्रो फिजिक्सको नियमहरू जे कुराहरू पनि त्यही एउटै पोइन्टमा थियो, एउटा डल्लोमा थियो है। अब त्यसलाई के भन्यो त बिग ब्याङ भनेर भन्यो। अब बिग ब्याङको कुरा गर्दाखेरि सुरुमा के रिफर गर्न सकिन्छ त भन्दा इनिसियल पोजिसनमा के थियो, सिंगुल्यारिटी थियो। बिग ब्याङ जब पड्केको थिएन त्यति बेला त्यो एउटा सिंगुल्यारिटी थियो। त्यहाँनेरि चाहिँ फिजिक्सको नियमदेखि लिएर सबै नियमहरू चाहिँ ब्रेकडाउन हुन्थ्यो। त्यहाँनेरि फिजिक्सको अहिलेको कुनै पनि नियमले काम गर्दैन हैन। त्यो युनिभर्सको डेन्सिटी रो लेख्यो भने युनिभर्सको डेन्सिटी 0 थियो हैन। मास इनर्जी के थियो, इनर्जी भनेको इन्फिनिटी थियो, मास पनि के थियो, इन्फिनिटी थियो। सपोज अब के भयो त युनिभर्स पड्क्यो हैन, अथवा बिग ब्याङ भयो। बिग ब्याङ भएको t = 10⁻43 सेकेन्डमा चाहिँ के भयो भन्दा युनिभर्सको टेम्परेचर 10⁻32 केल्भिन थियो। 10⁻32 केल्भिन भनेको त अहिलेसम्म कुनै पनि अब्जेक्टको 10⁻32 केल्भिन छैन हैन। अब 10⁻32 केल्भिन थियो र हरेक पार्टिकलहरूको इनर्जी भनेको 10⁻19 गिगा इलेक्ट्रोन भोल्ट हो क्या। यो 10⁻19 गिगा इलेक्ट्रोन भोल्ट त सायद पृथ्वीमा यो इनर्जी बनाउन खोजियो भने अझै पनि 50-60 वर्षभन्दा बेसी लाग्छ क्या। किन 10⁻19 गिगा इलेक्ट्रोन भोल्ट भनेको चाहिँ 60 वर्ष नि कम भयो, 100 वर्षभन्दा बेसी लाग्छ। अथवा अर्को भाषामा भन्नुपर्दा मैले भन्न खोजेको यो इनर्जी चाहिँ कहिले पनि प्रड्युस गर्न सक्दैन क्या कसैले पनि। किनभने 10⁻19 गिगा इलेक्ट्रोन भोल्ट भनेको सोच्नु 10⁻19 इन्टु कति भयो त, गिगा सुरुमा मेगामा जान्छ हैन त, 1000 इन्टु 1000 इन्टु 1000 भनेको कति भयो त 10⁻9 भनेपछि 10⁻28 इलेक्ट्रोन भोल्ट। एउटा इलेक्ट्रोनलाई 10�28 भोल्टको पोटेन्सियल डिफरेन्समा एक्सेलरेट गर्दा के हुन्छ होला सोच्नुहोस् होला, धज्जिया उड्छ क्या त्यो इलेक्ट्रोनको, त्यो इलेक्ट्रोनै रहँदैन क्या कहिले पनि। सो यति धेरै इनर्जी थियो। अब सोच्नुहोस् युनिभर्सको साइज, हामीले जे कुरा देख्छौँ जे कुरा देख्दैनौँ त्यो चाहिँ एउटा प्रोटोन भन्दा सानो थियो के। प्रोटोन आफैमा कति सानो हुन्छ यार, त्यसको रेडियसै 10⁻14 मिटर हुन्छ के। अब सबै कुरा 10⁻14 मिटर भन्दा सानो कुरा थियो भने चाहिँ कति सानो थियो होला त्यो कुरा। सो प्रोटोनमा थियो। अब बल्ल के हो त कन्सेप्ट अफ स्पेस एन्ड टाइम डेभलप हुन थाल्यो। अब स्पेस एन्ड टाइमको कन्सेप्ट होइन, यहाँनिर रियालिटीमा स्पेस र टाइम बल्ल डेभलप हुँदैछ। ठिक छ, स्पेस पनि थिएन टाइम पनि थिएन भने चाहिँ सोच्नुहोस् के होला, यो कुरा बियोन्ड इमेजिनेसनमा जान्छ क्या। अब सो यो कुरा भयो। त्यसपछि हामीले के को त 10⁻43 सेकेन्डको कुरा गरिरहेको थियौँ। 10⁻43 सेकेन्ड पछि -43 सेकेन्ड पछि -35 भनेपछि यहाँनिर त टाइमै अगाडि यति छिटो बढिरहेछ कि हामीले इमेजिन पनि गर्न सक्दैनौँ कि। 10⁻35 सेकेन्डमा के भयो त भन्दा टेम्परेचर चाहिँ 10⁻27 केल्भिन भयो। एभरेज इनर्जी भनेको 10⁻14 गिगा इलेक्ट्रोन भोल्ट भयो। र इन्फ्लेसन भयो। इन्फ्लेसन भनेको नेपाली भाषामा स्फीति भन्छ। इन्फ्लेसन भनेको चाहिँ एकदमै छोटो समयमा युनिभर्सको ऱ्यापिड एक्सपान्सन भयो क्या। त्यति बेला चाहिँ के भन्छ भन्दा लाइटको स्पिड भन्दा नि छिटो एक्सपान्सन भयो भनेर भन्छ। ठिक छ, इन्फ्लेसन भयो र युनिभर्समा के भयो त अब एकदमै ठुलो साइजमा 10⁻30 टाइम्सले एक्सपान्ड भयो क्या। प्रोटोन जस्तो कुरा 10⁻30 टाइम्सले एकैचोटि एक्सपान्सन भयो हैन। सो त्यसपछि अब 10⁻ हामी -35 सेकेन्डको कुरा गर्दै थियौँ, अब 32 सेकेन्डमा झरौँ। 32 सेकेन्डमा के भयो त त्यहाँ युनिभर्समा क्वार्क्सहरू देखिन थाल्यो, लेप्टोन्सहरू देखिन थाल्यो र बोजोन्सहरू देखिन थाल्यो। बोजोन्सहरू भनेको चाहिँ हाम्रो यसलाई चाहिँ के भन्छ त मास क्यारिङ पार्टिकलहरू भन्छ क्या। जस्तै ग्लुओन्स, फोटोन्सहरू, बोजोन्स भनेको चाहिँ चार्ज क्यारियरहरू जुन चाहिँ हाम्रो सपोज
इलेक्ट्रोम्याग्नेटिक फोर्सले फोटोनले क्यारी गर्छ हैन। स्ट्रङ न्युक्लियर फोर्स भनेको ग्लुओन्सहरूले क्यारी गर्छ। सो यिनीहरू कुराहरू देखिन थाल्यो। हेर्नु है, त्यसपछि 10⁻⁻6 सेकेन्डमा 10⁻13 केल्भिन भयो। इनर्जी भनेको 1 गिगा इलेक्ट्रोन भोल्ट थियो। अब के भयो भन्दा क्वार्क्सहरू चाहिँ एक अर्कासँग बाइन्ड हुन थाल्यो, बाइन्ड टुगेदर हुन थाल्यो। ठिक छ, क्वार्क्सहरू बाइन्ड भएपछि त हाम्रो प्रोटोन न्युट्रोनहरू बन्छ नि। सो क्वार्क्सहरू बाइन्ड हुन थाल्यो र अब चाहिँ बल्ल यिनीहरूले न्युक्लियन्सहरू फर्म हुन थाल्यो, न्युक्लियन्स एन्ड एन्टी न्युक्लियन्स। सो न्युक्लियन्स एन्ड एन्टी न्युक्लियन्स भनेको के हो त, प्रोटोन, न्युट्रोन र एन्टी प्रोटोन र एन्टी न्युट्रोनहरू चाहिँ बल्ल बन्न थाल्यो हैन। अनि फोटोनहरू बल्ल बल्ल ट्राभल हुन थाल्यो। जुन स्फीति भयो अथवा इन्फ्लेसन भयो, त्यो इन्फ्लेसन हुँदा चाहिँ के हुन्छ त, फोटोन पनि सबै स्पेसमा पुग्न सकेको थिएन, तर बिस्तारै के भयो, फोटोनहरू सबै स्पेसमा पुग्न थाल्यो। सो त्यसपछि के भयो त, 1 मिनेट है, यो चाहिँ 1 मिनेट पनि भएको छैन। युनिभर्समा 1 मिनेट नहुँदा यति सबै कुरा बनिसक्यो। हामीले 1 मिनेटमा केही पनि गर्न सक्दैनौँ। हेर्नु त, सो 1 मिनेटमा के भयो त भन्दा अब प्रोटोन्स र न्युट्रोन्स कोलाइड हुन सक्यो। प्रोटोन्स एन्ड न्युट्रोन्स चाहिँ कोलाइड भएर के हुन सक्यो त, एक अर्कासँग स्टिक हुन सक्यो। ठिक छ, जोडिन सक्यो। जोडेर के भयो त, यसले न्युक्लियसहरू बनाउन थाल्यो। सुरुमा त सबसे सिम्पल हाइड्रोजन बनायो। हाइड्रोजनबाट हाइड्रोजनको आइजोटोप्सहरू, विभिन्न आइजोटोप्सहरू, त्यसपछि हिलियमहरू फर्म गर्न थाल्यो हैन। त्यसपछि बिस्तारै बिस्तारै के भयो त, हिलियम हाइड्रोजनहरू फर्म हुन थाल्यो र प्लेन्टी अफ रेडिएसन थियो हैन। र युनिभर्स ओप्याक थियो भन्छ क्या। ओप्याक भनेको के हो त, अब ओप्याकको कन्सेप्टै अलिकति कस्तो लाग्छ क्या। युनिभर्सलाई मैले बाहिरबाट हेरेँ भने ओप्याक जस्तो देखिनुको मतलब के हो त, म भित्र हेर्न सक्दिनँ भन्नु जस्तो। तर युनिभर्स बाहिर के छ त, त्यो कुरा नै एक्सप्लेनेसन गर्न सकिँदैन क्या। सो ओप्याकको कन्सेप्ट चाहिँ अलिकति मलाई चाहिँ भाइबल लागेन अथवा ठिक जस्तो लागेन ओपेक भन्नुको मतलब। सो त्यति बेला के भयो त, न्युक्लियसहरूसँग इन्टरेक्सन हुन थाल्यो। अब एकैचोटि फास्ट फरवर्ड गरेर हामी 1 मिनेटबाट 300,000 इयर्समा पुग्यौँ है। ठिक छ, 1 सेकेन्ड पनि लागेको थिएन त्यो सबै कुराहरू बन्न। 1 मिनेटमा पुग्यौँ। 1 मिनेटपछि अब समय लाग्न थाल्यो। ठिक छ, भायोलेन्ट पछि बिस्तारै कुल डाउन हुँदै गएर 300,000 इयर्समा हामी पुग्यौँ। 300,000 इयर्समा के भयो, युनिभर्सको टेम्परेचर 10⁻4 केल्भिन भयो। कहाँदेखि घटिरहेको थियो त भन्दा 10⁻32 केल्भिनदेखि हाम्रो 10⁻4 केल्भिनमा झऱ्यौँ। अब यहाँनिर के भयो त, इलेक्ट्रोन्सहरू चाहिँ यो हाम्रो जुन न्युक्लियस छ नि, न्युक्लियसको वरिपरि घुम्न सक्यो, एटोम्सहरू बन्न सक्यो हैन। त्यसै गरी विभिन्न न्युट्रल एटोम्सहरू बन्यो र त्यसपछि बिस्तारै के भयो त, स्टार्सहरू फर्म हुन थाल्यो। अब सुपर म्यासिभ स्टार्सहरू बन्न थाल्यो हैन, किनभने त्यहाँनिर त धेरै हाइड्रोजन हिलियमको एटम्सहरू थियो। अब बिस्तारै के भयो त, स्टार्सहरूको लागि त्यो हाइड्रोजन हिलियम धेरै भएपछि सुपर म्यासिभ स्टार्सहरू बन्यो। त्यसको केही समयपछि ब्ल्याक होल्सहरू बन्न थाल्यो। ब्ल्याक होल्सहरूले के काम गर्यो त भन्दा अरू स्टारहरूलाई आफ्नो वरिपरि नचाउन थाल्यो क्या। अब ठिक छ, त्यसपछि त्यो भएपछि के भयो त, बिस्तारै ग्यालेक्सिजहरू फर्म हुन थाल्यो हैन। र अहिलेको जुन प्रेजेन्ट टाइम छ त्यो चाहिँ बिस्तारै त्यही कुराहरू चाहिँ डिस्ट्रक्सन हुँदै फर्मेसन हुँदै डिस्ट्रक्सन हुँदै फर्मेसन हुँदै देखिएको कुराहरू चाहिँ हामी देखिरहेका छौँ। सो हामीले यहाँनिर के स्टडी गऱ्यौँ त भन्दा रेड शिफ्टको बारे स्टडी गऱ्यौँ, हबल्स लको बारे स्टडी गऱ्यौँ र बिग ब्याङको बारे स्टडी गऱ्यौँ। सो तपाईँलाई कतैको क्वेसन इन्ट्रेस्टिङ कुरा छ बिग ब्याङको हैन। त्यस्तै गरी बिग ब्याङ जस्तै अरू कन्सेप्टहरू पनि छन्, एम थ्योरीहरू भन्छ, स्ट्रिङ थ्योरीको विभिन्न कन्सेप्टहरू छ। सो यो कुरा बुझ्न मन लाग्यो भने कमेन्ट गर्नु होला। सो थ्याङ्क यू फर वाचिङ।